पोजिसन दिएन अनि ओहो अनि म त हिजो त होइन भोइसको सरलाई नि अब दुई हप्ता चाहिँ डु नट डिस्टर्ब मोडमा हुन्छ फोन भनिसक्यो अब है अहिले लग्न मन छ नि होइन अहिले त घाम लागिरहेको छैन अध्ययारो दिनमा पनि यस्तो उज्यालो मान्छु भने चाहिँ घाम लागेको जस्तो फिल हुन्छ बगीको चाहिँ यस्तो भयो क्या खासमा कस्तो हुन्छ नि उसँग मैले कुरा गर्न थालेको एक दिन दुई दिनमा मैले ठ्याक्कै यतिकै अब युट्युबतिर इन्टरभ्यू हेरिन्छ नि त कुन इन्टरभ्यूमा उसले यतिकै के गर्दाखेरि हजुरलाई चाहिँ हजुरको राजकुमार मेरो राजकुमार चाहिँ कोइली बोल्छ मलाई Okay, so hi, hello, namaste, and swagat chha ma suraksha ra mero channel ma mero channel hera basnu bhayeko sampurna darshak lai aaja ekdam cute couple ma sanga hununcha bharkhari matra waha haru vaivahik jivan ma bandhinu bhayeko chha Pravisa Adhikari ani Nirman ji ma sanga hununcha Nirman Bhena aaja didi Bhena ma sanga hununcha dubai jana lai swagat chha thank you okay kasto bhayera chha bihe pachhi ko yo mahol ras chha ekdam dherai hectic chha schedule kyo bhanda त्योभन्दा बाहेक चाहिँ अब दुईजना सँगै छ सँगै मेरो हरेक काम गर्दा चाहिँ त्योबाट बिजी भएको छ ओके भोइसको अब तपाईँ जज पनि भएर कोच पनि भएको छ सुटिङ पनि परेर होला फेरि अब रमाइलो बिहे हुने बित्तिकै दौडिहाल्नु पऱ्यो होला साथी भन्दा फेरि चाहिँ छिटो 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 भेटघाट पनि अझ हामी साथीहरूलाई भेटघाट पनि सकेको छैन आफ्नो घरमा होइन हतार हतार आएर अब आई गेस अब फेरि हामी रस गर्दै जाँदा पुगिहाल्छ अनि म त हिजो त होइन भोइसको सरलाई नि अब दुई हप्ता चाहिँ डु नट डिस्टर्ब मोडमा हुन्छ फोन भनिसक्यो अब है डु नट डिस्टर्ब सरी एभ्रीबडी ओके आज आज गाली भन्दा मिठा कुरा सपोर्टिभ कुरा पाउनु भनेको नि एकदमै अहिलेको समयमा चाहिँ एकदमै राम्रो कुरा हो अनि त्यो त्यो वेमा चाहिँ आई थिङ्क क्वाइट लकी पनि मान्छु सायद अब हामी तपाईँको लागि बनाएको भएर माया यति ओभरफ्लो भएको छ अब बेबी त युज टु छ होइन खानाहरूको सबैको माया त म त युज टु छैन नि त होइन यति धेरै माया देख्दा देख्दा कस्तो हुँदो रहेछ ड्रिम ड्रिम भन्ने कि के भन्ने अर्कै क्या भाइ फिलिङ्स अनि एक किसिमको आउँदो रहेछ अब इट कम्स विथ रेस्पोन्सिबिलिटी एज वेल होइन अब फर इक्जाम्पल कोही यसै हावातालमा बारमा पबमा जुन चाहिँ त अब हुन्छ नि हिँडिसकिन्छ अलिकति हुनुपर्छ तर ओहो लग्न त अहिले लग्न मन छ नि होइन भर्खर भर्खर भएको भएर हो कि यो अब छोड्न गाह्रो भएको होइन मलाई त हामी सिक्सटिजमा पनि होइन त्यस्तै है हामीले कुरा छ सिक्सटिज सेभेन्टिजमा यही भाइब हुन्छ जस्तो भित्रबाट आउँछ क्या त्यो म मेरो खुसी त एकदमै छताछुल्ल देखि पनि रहेछ लाइक गेस होइन अनि अर्को कुरा अब यस्तो पार्टनर पाउनु चाहिँ आई गेस लाइक आई फिल लकी इनफ हुन्छ नि किनकि एकजना साथी मैले अब हस्बेन्ड भन्दा पनि बढी एउटा फ्रेन्ड हुन्छ नि जुन चाहिँ एकदम सहज हुन्छ क्या अब मैले कुनै कुरा गर्दाखेरि केही मेरो विचार गर्दाखेरि रिसाउने पो हो कि हुन्छ नि नर्मली हामी साथीसँग जे पनि सेयर गर्न सक्छ नि त त्यो खालको साथी चाहिँ मैले भएको छु लाइफमा त्यो हुनाले चाहिँ लाइफ टाइम मलाई एक किसिमले म एकदम सहज खानामा एकदमै लभ खे हरेक कुराको
यस्तो उज्यालो मान्छे अहिले त घाम लागिरहेको छ होइन अध्ययारो दिनमा पनि यस्तो उज्यालो मान्छे भने चाहिँ घाम लागे जस्तो फिल हुन्छ प्रविशाको किनभने भोइसको त अफकोर्स फ्यान त भइहाल्यो नि तर जीवन बिताउनको लागि त एज अ पर्सन होइन होइन एक्चुली एक्सपेक्टेसन भर्सेस रियालिटीमा त्यस्तो डिफरेन्स नै पाएन होइन अनि सबैजना होला र ऊ लागेको कुरा चाहिँ जस्तै मिडियामा बाहिर देख्छ प्रविशा देयर इज ओन्ली वान प्रविशा भने जस्तो क्या बाहिर एउटा भित्र एउटा होइन क्या एकदमै जेन्युन अथेन्टिक अनि एकदमै लभिङ एन्ड केयरिङ अनि उसको ठ्याक्क टच भएको चाहिँ यही यही पर्सनालिटी मन नै छोयो अरूको खुसीमा नै आफू खुसी हुनुपर्छ होइन पश्चिम भन्दा चाहिँ मसँग कुरा गर्दै जाँदाखेरि मैले धेरै बहानाहरू खोजेँ कि के चाहिँ नराम्रो खराबी छ कुनै पनि कुरामा यति कुरामा पनि छैन कि मान्छेको सबैभन्दा म्याटर गर्ने कुरा अब लुक्समा त होइन तर मेन भनेको मान्छे राम्रो हुनुपर्ने बानी व्यवहारले हो नि त त्यो व्यवहारको कुरामा चाहिँ यति पनि उमा खराबी छैन क्या म एकदम प्राउडली भन्न सक्छु कि निर्माण इज वान भेरी गुड ह्युमन बिङ होइन भेरी गुड इज बिङ ऊ एकदमै फ्यामिली पर्सन पनि हो सबैलाई माया गर्ने आफू हुन्छ सानालाई माया गर्ने आफूलाई रेस्पेक्ट गर्ने उसको बोलीमा त्यो छ कि मैले पनि रुट हुँदैन कसैसँग पनि रिगार्डिङमा मात्र होइन अनि कति धेरै कुराहरू छ कि एउटा राम्रो असल ह्युमन स्ट्रिमानमा हुनुपर्ने एउटा हुन् न मानवमै हुनुपर्ने मूर्तिमा छ दया पनि छ अति नै दयालु पनि छ अति नै मायालु पनि छ अति नै पोलाइट पनि छ अनि आई गेस कहिलेकाहीँ मनै अब हुन त म पहिला चाहिँ साह्रै नरिसाउनु हुन्छ अचार चाहिँ थोरै टेम्परमेन्ट त्यो जग्गा स्टेज हुन्छ नि अब सायद व्यवहारले मान्छेले बनाउँछ अनि म आफ्नो त्यो कहिले चाहिँ अलिकति एङ्गर आइहाल्यो भने पनि आई थिङ्क अफ हिम कि लाइक यस्तो काम पर्सन छ नि त अनि म त उसको कुनै कुनै कुरामा यति कुरामा पनि सक्दिनँ त्यो अनि अहिले सोध्दा मैले पनि उसलाई कहिले पनि त्यो किसिमले हर्ट गर्ने एङ्गर फिल गर्ने नहोस् ओके जस्तो तपाईँहरूको त अब लङ डिस्टेन्स रिलेसनसिपमा हामी कसरी विवाह गरेर भएको हामी किनकि नजिक छ त्यो मलाई थाहा हुँदैन जस्तो अब पहिलोपटक एयरपोर्टमा तपाईँ एक घन्टालाई गीत गाइदिएर चाहिँ बेनालाई लिन जाने पनि प्लान थियो तर पछि के बिग्रियो एक अर्कालाई गीत गाइदिएर चाहिँ त्यो फिल चाहिँ कस्तो थियो ओहो मलाई त के त्यो काट्ने ह्यान्डल गर्नु सकिरहेको हात काटमा चाहिँ त आँखाले त खोजिरहेको थियो नि त मेरो प्रवेश देखिरहेको थियो पछि झन्डै काट ढलेको थियो है अलिकति रफ स्लिपरी थियो अनि मैले त्यसमा लगेज त्यहाँ रोल गर्दै आउँदाखेरि चाहिँ आँखाले उता खोज्दा कन्ट्रोल नै भइरहेको थिएन नि त लड्न चाहिँ लडेन होइन मलाई त हो त आई वाज एक्साइटेड अनि म त्यो खासमा क्यामेरा रेडी गर्नु ठ्याक्कै त्यो हुन्छ नि निस्किँदाखेरि चाहिँ एक्जिटमा ठ्याक्क आउँदाखेरि किच्छु भने ठ्याक्कै ऊ आउँदा ठ्याक्कै फोन आएको कि फोन काट्नु म यति रिसकेको त्यो बेला वाइ वुड समवन कल दिस टाइप हुने रहेछ अनि त्यसपछि ऊ आउँदै गयो मैले चाहिँ जस्ट मुख देखाएको थिएँ आई वाज लाइक दिस हामी होइन तर त्यही त अनि भेट्दा फेरि त्यो अफोर्ड होला कि भन्ने त्यो डर थियो तर के पनि लाइक को मान्छे भेट्यो भन्ने नै भएन सो कम्फर्टेबल अनि दुईजनै अब पहिल्यैदेखि भेटेको जस्तो भयो क्या सो सेलिब्रिटीको बिहेमा चाहिँ कति खर्च भयो भनेर सबैको एउटा जिज्ञासा मैले त्यो फाइदा हुन्छ कि यत्रो यत्रो कहिले लाखौँको लेखेङ्गा कहिले त्यस्तो त्यो विषयमा चाहिँ म कुरा गर्नु पनि चाहिँ किनकि यसो हुन्छ अब रियली म्यारेजबाट सानो विवाह गर्नु पऱ्यो भने पनि कति धेरै होइन बाबुले कति भएको त मान्छेहरू नर्मल भन्छ
अनि हामीले एकदमै सिम्पल वेमा बिहा गऱ्यौँ, सिम्पल वेमा बिहा गऱ्यौँ। यहाँबाट जानुभएको थियो सबैजना, जति पनि जानुभएको थियो एकदमै मेरो क्लोज सर्कलहरू गएको थियो र उहाँहरू सबैजना अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। मैले उहाँहरूलाई एकदम हाइली जे त जाने भन्दाखेरि पनि प्रवेश हाम्रो लागि एकदमै डोन्ट लाइक एकदमै लग्जरी एकदमै हाई ट्रिट त हामी एक्सपेक्ट गर्दैनौँ होइन, वी आर लाइक फ्यामिली। सो भनेर मैले एउटा फ्यामिली वेमै उहाँहरूलाई पनि ट्रिट गरेर राखेँ, जुन चाहिँ एकदमै एक किसिमले रमाइलो पनि हुन्छ नि त। उहाँहरूको त्यो सपोर्ट पनि पाएँ, प्लस अब बिहामा पनि जे होस् एउटा कल्चरल ढङ्गमा एउटा नर्मल म्यारेजमा जति हुन्छ नि त्यो हिसाबले नि गरियो। ओभर चाहिँ त्यस्तो भएन, त्यस्तो ओभर केही देखिँदैन भने आई ग्यास सबैले हेर्दाखेरि त्यो एप्रिसिएट पनि गर्नुभएको छ। बिहा भनेको त यस्तो पो हुनुपर्छ पनि भन्नुभएको छ, जुन चाहिँ एकदम खुसी लाग्ने कुरो। अर्को बिहा भनेको अलरेडी त्यो एउटा कल्चरल हुने हो नि त, कल्चरल थिङ हो, कल्चरल टाई हो। हामीले त एउटा जे होस् दुईजनाको सिन्दुर पोतेको कार्यक्रम हो नि त, त्यो हामीले टाई अप गर्ने दुई चारवटा मन्त्र हो मेन हामीलाई बाँध्ने। त्यो चिजहरू भयो भने चाहिँ कल्चरले देख्यो भने हाम्रै किसिमको रहर पनि हुन्छ। जस्तो पहिला चाहिँ मलाई म भव्य बिहा गर्दिनँ जस्तो लाग्थ्यो कि, तर टाइममा आउँदा जस्तो सोध्दा राम्रैसँगले गरौँ न एकचोटिको विवाह हो, फोटो हेर्नु मन लाग्छ, मेमोरिज हुन्छ। हामीले त्यो खेल्छौँ नि त्यहाँनिर बिहा गर्दाखेरि चाहिँ टुवा के हुन्छ है, त्यो खेल्यौँ, त्यो मलाई जिज्ञासा हुन्छ कि अरूले खेलेको देख्दाखेरि, अनि त्यो हामीदेखि के फाल्छ। त्यो बिचमा त्यो आगो बल्दाखेरिको साथखेर घुम्ने कार्यक्रमदेखि लिएर सबै हामीले चाहिँ त्यो कल्चरली गऱ्यौँ, र त्यसमा चाहिँ सामान्यतया विवाहमा जति खर्च लाग्छ त्यस्तै नै लाग्यो। ओके, सो जाम नै गराइदिनु भयो जन्ती जाँदाखेरि झापा जाम भयो यताबाट मैले नि गराएको। फनी कुरा हामीले 30 त्यो टेम्पो सिटी रिक्सा लगेको थियो होइन, अनि मैले टेम्पो लिएर आउँछु भनेर चाहिँ भनेको थिएन, तर त्यसमा पनि बगी चाहिँ एकदम सरप्राइज जस्तो थिएन होइन, मान्छे सबैजनालाई टेम्पोमा आउँछ नि, दुलाको लागि चाहिँ गाडी आउँछ नि, दुला पनि टेम्पोमै चढेर आउँछ, टेम्पोमै अटोमा यसरी आइरहेछ, फुल एक फुल सजेको अटो आउँछ होला, बगीको चाहिँ यस्तो भयो क्या, खासमा कस्तो हुन्छ नि, उसँग मैले कुरा गर्न थालेको एक दिन दुई दिनमा मैले ठ्याक्कै यतिकै अब युट्युबतिर इन्टरभ्यू हेरिन्छ नि त, कुन इन्टरभ्यूले यतिकै के गर्दाखेरि हजुरलाई चाहिँ हजुरको राजकुमार चाहिँ मेरो राजकुमार चाहिँ कोइली बहिनी चाहिँ मलाई पुरा सेतो भाँडामा लिएर आउँछ जस्तो फिल भएको छ, इन्टरभ्यू दिएको थिएन म ठक्क हेर्दैन, ओके म यति त्यो हिरो भयो भने चाहिँ म आउँछु अनि दिमागमा हुन्छ नि तर एभ्रिथिङ वेन्ट प्रिटी स्मुथ मान्छेलाई त्यो। अनि यस्तो जामको रमाइलो के भन्दा जस्तै अब म पछाडि गाडी हेर्छु पुरै जाम भएको थिएन, मान्छे ओहो मान्छेहरूले त आज गाली गर्ने आज गाली नगर्दै हुन्थ्यो नि भन्ने चाहिँ, तर एभ्री पासिङ कारहरू जाँदाखेरि सबैजनाले हल्ला गरे ये चियर अफ के इभन त मान्छे जाममा पछि त पोजिटिभ भाइब के एभ्रीबडी लभ एक किसिमले फिटेकै देख्यो है, आई डोन्ट नो लाइक हामी चाहिँ बिहा बिहा बजेको सुपर पिजी, तर बेला बेला हामीले चाहिँ त्यो बढाइरहेको थियो कि, अब यसो प्रोसेस सर्ट गरेर खालि बिहाको होइन, अब हामीले रिसेन्टली चाहिँ बरु मैले हाइलाइट राखेको छ, अदरवाइज सबै यति धेरै च्यानलबाट यति धेरै हाम्रो बिहा टिकटकमा अहिले हाम्रो बिहा होइन, एक किसिमले खुसी लाग्ने कुरा, र त्यहाँ पनि बढीभन्दा बढी चाहिँ पोजिटिभ थिङ्स हो। ओके, सो अब मेरो अन्तिम प्रश्न, अब ओहो यति छिटो ओके, जस्तो अब होइन अब मैले मैले हामीले चाहिँ के सोचेको थियो होइन, अब प्रोफेसर चाहिँ उतै गर्न हनिमुन जानुहुन्छ होला होइन, के प्लान छ होला, तर दुई दिन पछि फोन गर्दा काठमाडौँ आइन, अनि ध्यान दिनै पर्यो नि त, अनि अर्जेन्ट वर्क्सहरूले चाहिँ खास त्यो आएर गरिहालौँ भने त, अनि अब त्यो त्यही हामीले खास त्यो प्लानिङ चाहिँ भइरहेको थियो कि, अब अहिले कस्तो लागिरहेको छ कि यो अब कोरोनाको पनि हेरेछ डर पनि हेरेछ, लाइक दुई चार दिनमा त त्यस्तो नहोस् होइन, त्यही पनि नहोस्, किनकि थाहै हुन्न कि सबैजनाले त्यसको लागि चाहिँ हामी अब फारो जाने गइराख्नु पर्ने नेसेसिटी होइन, बट स्टिल लाइक
यो जोडी चाहिँ सबै भयो जस्तै हाँसी खुसी अनि एक धेरै नै राम्रो देख्न पायो जस्तै उज्यालो देख्न पायो उज्यालो सबैजनाले एकदम राम्रो होस् शुभकामना छ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई अब पहिलो कुरा त यो हाम्रो के ओके पहिलो कुरा त अब सुरक्षालाई धेरै धन्यवाद होइन हामीलाई स्पेसली स्पेसली अनि हामीलाई सम्पूर्ण अडियन्सलाई तपाईँहरूलाई पनि धेरै धन्यवाद यति टाइम पर्खिनु भयो हाम्रो लागि अब वे जस्ट म्यारिड अब हजुरको लभ ब्लेसिङ्स त अलरेडी यति धेरै पाएको छौँ जस्ट टेक इट पोजिटिभली किनभने अब हामी एकदम इन्टेन्सनली राम्रो इन्टेन्सनमा हामीले विवाह गरेको छौँ होइन वी लभ इच अदर भेरी मच अनि अब आई गेस अब नयाँ जिन्दगीको सुरुवात हुन्छ हजुरको आशीर्वाद माया पाइराखिन्छ भन्ने एकदम आशा गर्छौँ थ्याङ्क यू सो मच मेरो पनि एकदम धेरै थ्याङ्क यू अनि हजुर सबैजनालाई म त अब पब्लिकमा युज भएको छ नि त जति माया यो लास्ट कपाल विकमा पाएको छु होइन त्यसको लागि एकदम धेरै थ्याङ्क यू प्रविशा म्याम जहाँ मान्छेले त्यसपछि मलाई युट्युबमा दियो कि स्किप गर्न अब पुग्यो भन्नु आई थिङ्क उसले जस बेला एउटा गीत गाउँथ्यो कि माया भन्ने छ उसले म डेडिकेट गरेर भिडियो बनाएर पनि पठाएको थियो पछि फेरि हामीले मैले स्टोरी पनि हेर्ने हेर्ने जस हामी भेट नहुँदै फेरि हाम्रो अगाडि उसले उहाँबाट पनि जस्तो बेलाई लगाऊ न भन्थ्यो भने फर्स्ट अफ अल यो स्वरको लागि क्षमा प्रार्थी यो खालि फेरि पनि क्षमा प्रार्थी छु एकचोटि सुन्यो अबदेखि चाहिँ सुन्दैन Thank you so much. Bye-bye. Thank you, everybody.